दुःख पत्ता छने दुःख होतो सबै बिपानिनो दुःख पत्ता रोगान्तर कल्प सतान्तर कल्प दुर्विघान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै बिपानिनो सम्पूर्ण भएका सर्व प्राणीहरू निर्दुःख छ दुःख रहित भएको वा दुःख नभएको पनि पन्तु भवन्तु भई बक्सोस् हजुर भय पत्ता राजा भय चोरा भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै बिपानिनो सम्पूर्ण भएका सर्व प्राणीहरू निर्भया छ भय रहित भएको वा भय नभएको पनि पन्तु भवन्तु भई बक्सोस् हजुर शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै बिपानिनो सम्पूर्ण भएका सर्व प्राणीहरू निशोका छ शोकरहित भएको वा शोक नभएको पनि पन्तु भवन्तु भई बक्सोस् हजुर आजको धर्मोपदेशलाई प्रारम्भ गर्न अगावै वहाँ तथागत अरहन समाज सम्बुद्ध भगवान शास्त्रमा कोटि कोटि वन्दना नमो तस्स नियामिकस्स धम्मस्स नमो तस्स अठरिय पुग्गला महासङ्घस्स त्रिरत्नमा फेरि पनि एकसाथ वन्दना गर्दै शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूको आशीर्वादलाई शिरोपर धारण गरी आज विशेष गरेर थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित 7 दिवसीय जुन अनलाइन धर्म देशनामा उपस्थित सम्पूर्ण श्रोतागण उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस् भलो होस् कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज विशेष गरेर मिति शासन सम्वत 2566 विक्रम सम्वत 2079 साल श्रावण महिना 27 गते शुक्रबार साँझ लगभग 7:53 में आजको धर्मोपदेशलाई प्रारम्भ गर्न गइरहेका छौं। कालेन धम्म सवर्णं इत्थं मङ्गलमुत्तमम् भनेर भगवान शास्त्रले आज्ञा गरी बक्से मुताबिक समय अनुकूल धर्म सवर्ण गर्न अति उत्तम मङ्गल हो भन्ने भगवान शास्त्रको वचनलाई बुद्ध वचनलाई शिरोपर धारण गरी आज सधर्म प्रेमी उपासक उपासिकाहरूलाई शासनमा वीर्यको महत्व शासनमा वीर्यको महत्व भगवान शास्त्रको शासन भन्ने बित्तिकै भगवान शास्त्रले 45 वर्षसम्म अनवरत रूपमा निरन्तर रूपमा अविश्रान्त रूपमा दिनुभएको तिथि सम्पूर्ण शिक्षा पथलाई शासन भनिन्छ। र शासन सम्पूर्ण शासनलाई सार संक्षिप्त गर्दाखेरि हामी 37 बोधिपक्षीय धर्म शासनको सार प्राप्त गर्छौं। 37 बोधिपक्षीय धर्म 47 त्यसमा 4 स्मृति प्रस्थान 4 इद्दीपात 4 सम्मा प्रदान सम्यक प्रदान 5 इंद्रिय 5 बल 7 बोध्यंग 8 अष्टांगिक आर्य अष्टांगिक मार्ग भनेर बुद्ध शासनको सार
यसरी पाइन्छ। त आज शासनमा वीर्यको महत्त्व भन्दाखेरि यो शासनको सार भएको धर्ममा वीर्यको अङ्गलाई एकचोटि यसो निहालेर हेरिरहँ। हामी 4 स्मृति प्रस्थान भनेपछि कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना, यी 4 स्मृति प्रस्थानको कार्य गर्दाखेरि पनि हामीहरूले 3 अङ्गले कार्यलाई प्रारम्भ गर्नुपर्छ। त्यो हो आतापि सम्पजानो सतीमा, यमा भाषामा दटिठा विरियासाय तिनानेजी भन्छन् त हैन। होस बनाइराख्नुहोस्, आताप भन्ने वीर्यलाई बढाइदिइराख्नुहोस् र सम्पजन्य भन्ने ज्ञानले जान्दिराख्नु भन्दाखेरि 4 स्मृति प्रस्थान कार्य गर्दाखेरि आलस्यपनले, अल्छीपनले हामीले त्यो अति उत्तम भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकिँदैन। न हिनेन अग्गस पतितो होती, अग्गे नेव अग्गस पतितो होती। भगवान शास्त्रले हामीहरूलाई मात्रै उत्साह गर्नु, पुरुषार्थ गर्नु, मेहनत गर्नु, कोसिस गर्नु भनेर होबाद उपदेश दिइराख्नु भएको होइन। स्वयं आफैले पनि कसरी चाहिँ पुरुषार्थ गर्नु हो भन्ने कुराहरू सधर्म प्रेमीहरूलाई विदितै छ। अन्तिम भवमा भगवान शास्त्रको दुःख र चर्यालाई हेर्ने हो भने हाड र छाला मात्रै बाँकी रहन्जेल पनि भगवान शास्त्रको त्यो वीर्य, त्यो कोसिस, शरीरको कायिक बल सबै दुर्बल भयो तर चैतसिक बल भने थोरै मात्र पनि पछि हट्दैन अरे भगवान बोधिसत्वको त्यो वीर्य। त हामीहरूलाई पनि भगवान शास्त्रले आताप सम्पजानो सतीमा विनेय लोके अभिजादो मनसङ भनेर जुन हौसला दिइराख्नु भएको छ, प्रेरणा दिइराख्नु भएको छ, हो आलस्यपनले, अल्छीपनाले अति उत्तम भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकिँदैन। अघि नेव अकस पतितो होती, एकदम पुरुष पराक्रम, उत्साह, मेहनतबाट मात्रै त्यो अति उत्तम भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ भन्दाखेरि 4 स्मृति प्रस्थानलाई हामीहरूले निहालेर हेर्ने हो भने त्यसमा वीर्य नभइकन 1 इन्च पनि कार्य अगाडि बढ्न सक्दैन भन्ने कुरा स्पष्ट छ। 4 इद्धिपातमा छन्दाधिपति, वीर्याधिपति, चित्ताधिपति, विमंशाधिपति, 4 इद्धिपात भनेको आफूले इच्छा गरेको त्यो चीज वस्तु प्राप्त गर्ने अङ्ग। हामीहरूको सबैको आफ्नो इच्छा आकांक्षा छ, यसको निम्ति छन्द चाहिन्छ, वीर्य चाहिन्छ, चित्त चाहिन्छ, विमंश भन्ने ज्ञान चाहिन्छ। यो 4 इद्धिपातमा पनि भगवान शास्त्रले वीर्याधिपति, वीर्य इद्धिपातलाई मैत्री र करुणालाई कुरालाई हामीले राम्ररी स्मरण गर्नुपर्छ। त्यही भएर वीर्यवतु किङ नामकम न सिद्धति, वास्तवमा पुरुषहरूले गर्नुपर्ने जुन पुरुषार्थ हो, पराक्रम हो, मेहनत हो, कोसिस हो, त्यो चाहिँ राम्ररी कोसिस गर्ने हो भने, उद्योग गर्ने हो भने कुन कार्य चाहिँ अधुरो रहन्छ? कुनै पनि कार्य अधुरो रहँदैन रे। जुन व्यक्ति आलस्यमा डुब्छ, वीर्यहीन हुन्छ, कमजोर हुन्छ, त्यो व्यक्तिको मात्रै सबै कार्यहरू अधुरो हुन्छ। त्यही भएर इद्धिपातमा हेर्ने हो भने 1 इद्धिपात चाहिँ के हो? वीर्याधिपति। 4 सम्यक प्रधानमा हेर्ने हो भने त चतुरङ्गी सेनाले युक्त भएको, 4 अङ्गले युक्त भएको वीर्यलाई जताइएको छ। 37 बोधि पक्षीयको
सम्यक प्रधान भन्ने त चारैवटा अङ्ग अनुत्पन्न भएको अकुशललाई उत्पन्न हुनै नदिनु जीवनमा उत्पन्न भएको अकुशललाई पहानाय पन्छाउनु हटाउनु यसको निम्ति सत्य वीर्य हो, उद्योग हो, कोसिस हो, पुरुषार्थ गर्नुपर्ने हो। अनुत्पन्न जीवनमा कहिले पनि उत्पन्न नभएका ती कुशलहरूलाई उत्पन्न गर्नको निम्ति परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, उद्योग गर्नु पर्यो रे भगवान शास्त्रले। उत्पन्न भएको त्यो कुशल धर्महरूलाई विपुलाय भियो भावय विपुल हुने गरी पर्याप्त हुने गरी अभिवृद्धि गर्नको निम्ति चार सम्यक प्रधान भनेको चारैवटा वीर्यको काम मात्रै छ। अनि आउँछ इन्द्रिय पञ्चेन्द्रियमा पनि वीर्य चाहिँ इन्द्रिय हुने गरी जबसम्म पाँचवटा इन्द्रिय मिल्दैन तबसम्म मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिँदैन भन्दाखेरि यहाँ अविद्या रूपी तिती प्रतिपक्ष धर्महरूलाई दमन गर्न सक्ने भनेको नै के हो भन्दाखेरि वीर्य रूपी इन्द्रिय। वीर्यको भाविता गर्दै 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 यसलाई इन्द्रिय बनाउन सक्नु पर्यो भन्दाखेरि इन्द्रियमा पनि वीर्य चाहिँ समावेश भएको छ। अनि फेरि भगवान शास्त्रको धर्ममा बल भन्ने छ, जुन तपाईँ हामीहरूको एनर्जी बल पनि पाँचवटा छ। त्यो पाँचवटा बल अन्तर्गत हेर्ने हो भने विद्या जस्तो प्रतिपक्ष धर्मलाई चकनाचुर पार्न सक्ने एनर्जी भनेको नै वीर्य बल। त्यसमा पनि एक वीर्य बल समावेश छ। सप्त बोध्यङ्गमा हेर्नुहोस् निहालेर सातवटा बोधि अङ्गका सातवटा बोधि अङ्गमा हेर्ने हो भने वीर्य बल चाहिँ तेस्रो नम्बरमा आउँछ। वीर्य सम्भोजङ्गो मोकलानो मया सम्मादखाता भाविता बहुलिकता अभिज्ञाय सम्बोधाय निबानाय संवर्तति। काश्यप भोजङ्गमा पनि वीर्य सम्भोजङ्गोको काश्यप मया सम्मादखाता भाविता बहुलिकता अभिज्ञाय सम्बोधाय निबानाय संवर्तति। वीर्य सम्भोजङ्गो भनेको परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्ने जुन बोधि अङ्ग हो, त्यो बोधि अङ्गमा तेस्रोमा वीर्य सम्भोजङ्गो। बुद्ध शासनमा वीर्यको विशेषता, वीर्यको महत्त्व एकदमै भगवान शास्त्रले जोडतोडले पुरुषार्थ गर्नुपर्छ। आलस्यमा बसेर डुबेर हुँदैन। आर्य अष्टाङ्गिक मार्गमा हेर्ने हो भने सम्मा वायमो मार्गङ्गले राम्रो कोसिस गर्नुपर्छ भनेर तपाईँ हामीहरूलाई अराइराखेको छ। भनेपछि 37 बोधि पक्षीय धर्ममा वीर्य मार्गङ्गलाई हेर्ने हो भने लगभग 9वटा समावेश छ। 4 सती पठाउनलाई मैले छाडिदिएँ। इन्दिपातमा एउटा, सम्यक प्रधान 4वटा, 5वटा बल, इन्द्रियमा एउटा, बलमा एउटा गर्दा 7वटा, सप्त बोध्यङ्गमा वीर्य बोध्यङ्ग एउटा, आर्य अष्टाङ्गिक मार्गमा सम्मा वायमो भन्ने एउटा गर्दाखेरि जम्मै 9वटा आयो। भनेपछि 37 बोधि पक्षीयलाई 4 भाग गर्ने हो भने 1 भाग त वीर्य समावेश भयो। पुरुषार्थ गर्नु, उत्साह गर्नु, उद्योगी हुनु, मेहनती हुनु, परिश्रमी हुनु। तिमीहरूमा भोकै छु खाना पाइन भनेर आलस्यमा डुबेर नबस। भर्खर खाना खाएको हो, एकैछिन त म पल्टिन्छु भनेर यसरी बहाना बनाएर नबस। आज अलिकति चाँडै छ उठेको, 3:30 बजे नै उठे, एकछिन सुत्छु भनेर नसुत। त्यो बहाना नबनाऊ रे। है किन भन्दाखेरि वीर्य गर्नु भनेको नै निर्वाणलाई साक्षात्कार गर्नु हो। बुद्ध शासनमा
वीर्यको विशेष महत्त्व हामीले हेर्ने भने 1/4 त भगवान शास्त्रले वीर्य राख्नु भएको छ। 37 बोधी पक्षीय धर्ममा 1/4 लेबौँ डबौँ वीर्य समावेश छ। भनेपछि हामीहरूले वीर्य कति गर्नुपर्छ भन्ने कुरा, हामीहरू कति उद्योगी हुनुपर्छ, हामी कति परिश्रमी हुनुपर्छ, हामी कति मेहनती हुनुपर्छ भन्ने कुरा स्पष्ट छ। देवी देवताको आशा लिएर भाग्यको सहारामा बस्यो भने त यो जीवन पनि डुब्छ भन्ने कुरा भगवान शास्त्रले 37 बोधी पक्षीय धर्ममा स्पष्टसँग उपदेश गर्नुभएको छ। त्यही भएर तुमे हि किचन आतपम आखा तारो तथागतो पटिपन्नो पमुखन्ती झाइनो मार वन्दना। तुमे हि किचन आतपम, जुन आतप भन्ने क्लेशलाई झरमझुरुम पारेर खसाल्नु पर्ने जुन वीर्य हो, कायिक वीर्य, चेतसिक वीर्य, त्यो वीर्यलाई त तुमे हि तिमीहरू स्वयंले नै गर्नुपर्छ। अखातारो तथागता, म भगवान शास्त्र त केवल मार्ग निर्देशक मात्र हुँ। बाबु हो, यो मार्गले चाहिँ तिमीहरूलाई सुगति पुर्याउँछ, यो मार्गले तिमीहरूलाई ब्रह्मलोक पुर्याउँछ, यो मार्गले तिमीहरूलाई निर्वाण पुर्याउँछ, यो मार्गमा हिँड्यौ भने तिमीहरू 4 अपाय दुर्गतिमा पतन हुन्छौ भनेर मार्ग निर्देशक मात्र हुँ। काम त तिमीहरू स्वयंले नै गर्नुपर्छ भन्नुभएको कुरालाई हामीहरूले राम्ररी बुझ्नुपर्छ। त्यही भएर वीर्यको साधारण अर्थ के त भन्दाखेरि उत्साह, उद्योग गर्नु, मेहनत गर्नु हो, परिश्रम गर्नु हो। शारीरिक एवं मानसिक साहसपूर्ण कार्यलाई नै वीर्य भन्छ। शारीरिक वीर्य, चेतसिक वीर्य। त्यो वीर्य पनि कुनै सम्पत्ति आर्जन गर्नको निम्ति भनिएको होइन। भगवान शास्त्रले लौकिक सम्पत्ति आर्जन गर्नको निम्ति कोसिस गर्नु भनेर प्रेरणा दिनुभएको होइन। 3 बोधीहरूमध्येमा एउटा बोधीलाई प्राप्त गर्नको निम्ति भगवान शास्त्रले विशेष गरेर वीर्यको उपदेश गरिबक्सनु भएको हो। त्यसको निम्ति धुताङ्गशील आदि पालन गर्नु, ज्ञान संप्रयुक्त भएर कोसिस गर्नुलाई नै वीर्य भन्छ। अनि वीरानङ भावो वीर्यो, वीरहरूको विशुद्ध स्वभावलाई पनि वीर्य भन्छ। वीरहरूको विशुद्ध भाव भनेको, वीरहरू भनेको कुनै पनि सङ्ग्राममा, कुनै कार्यमा गयो भने उनीहरू पछि हट्ने स्वभाव हुँदैन। सुरवीरहरूको लक्षण भनेको उनीहरू बरु त्यो सङ्ग्राममा मर्न खुसी छन्, तर पराजय भएर फर्केर आउन बहुत लज्जास्पदको कुरो भनेर आफूले जुन कार्यलाई प्रारम्भ गर्छन् त्यो कार्यलाई बीच बाटोमा छाड्दैन। त्यो कार्यलाई सिद्ध हुने गरी जति नै बीचमा विघ्न बाधा आए तापनि, जति नै अवरोध आए तापनि, जति नै दुःख कष्ट सहनु परे तापनि त्यो दुःखलाई सबै चकनाचुर हुने गरी पेलपाल गरेर चाहिँ अगाडि बढेर जाने त्यो उत्साहलाई वीरानङ भावो वीर्यो, डराएर बीच बाटैबाट मैदान छाडेर भाग्ने स्वभाव हुँदैन। त महापरिनिर्वाणको समयमा भगवान शास्त्रले जुन धर्मलाई मैले स्वयं जानेर लिए, साक्षात्कार गरे, अभिज्ञा गरे, यो नै बोधिपक्षीय धर्म हो भनेर भगवान शास्त्रले स्पष्ट रूपमा उपदेश गर्नुभएको छ। र त्यो बोधिपक्षीय धर्मको देशनापछि लगातारै भगवान शास्त्रले यो इमसधम विनय अपमतो विहरति पहाय जाति संसार दुःख सन्तङ गरिसति भनेर यसरी पनि नेत्री र कर्मलाई अगाडि सारी उपदेश गर्नुभएको छ। यो इमसधम विनय, यो जुन नर नारीहरूले, जुन व्यक्तिहरूले
इमस धम्म विनय म भगवानले धेरै पुण्यले स्थापना गरिएको शील शासन समाधि शासन प्रज्ञा शासन यानी यो धर्म विनयमा अपमत्तो विहरति प्रमादी नभइकन उद्योग गर्छ, परिश्रम गर्छ, मेहनत गर्छ, एकदमै होशियारी भएर उद्योग गर्छ, परिश्रम गर्छ, मेहनत गर्छ भने पहाय जाति संसारम यो बार बार यो संसारमा जुन आवागमन भइरहन्छ, जन्म मरणको लहर चलिरहेको छ, हो यो जन्म मरणको लहरलाई, यो आवागमनको लहरलाई संसार दुःख अन्तम गरिसति सम्पूर्ण दुःखलाई अन्त गर्छ। कुन व्यक्तिले त भन्दाखेरि जुन व्यक्ति बेहोसी नभइकन बुद्ध शासनमा दत्तचित्त भएर उद्योग गर्छ, परिश्रम गर्छ, मेहनत गर्छ, त्यो व्यक्तिले सम्पूर्ण आवागमनलाई छाडी दुःखको अन्त गर्छ भनेर भगवान शास्त्रले यसरी आज्ञा भई बक्सेको त्यो बुद्ध वचनलाई हामीहरूले बार सम्झिँदै वीर्यलाई बढाइराख्नुपर्छ। सधर्म प्रेमीहरू, बोधिसत्वहरूको वीर्यले देवता र भाग्यको भरोसा लिँदैनन्। देवता छैनन् भनेको होइन, भाग्य होइन भनेको होइन कि भाग्यमा भए प्राप्त हुन्छ भन्ने त्यो भरोसामा बस्दैनन् रे। कुनै देवी देवताले मलाई उपकार गर्लान् भन्ने त्यो आशमा बस्दैनन् रे। बोधिसत्वहरूले प्राणीहरूप्रति करुणाले गर्दाखेरि आफूलाई प्राप्त भएको त्यो निर्वाणलाई पनि छाडेर आफ्नो त्यो वीर्यको हेतुद्वारा आफ्नो हातमा प्राप्त भइसकेको त्यो परम शान्ति सुख निर्वाणलाई पनि तिलञ्जली दिएर आफ्नो वीर्यद्वारा बुद्धत्व लाभार्थ प्रार्थना गर्छन्। प्रार्थना पश्चात अनेक प्रकारका दुःख पीडाहरूलाई सहनु पर्ने हुन्छ, तर त्यति विघ्न बाधाहरूलाई सङ्घर्षमा कहिले पनि पराजित हुँदैनन्, उनीहरू विजय नै भएर जान्छन्। त्यही भएर हजुरहरूले सुनिरहनु भएको छ, हाम्रा बोधिसत्व सुमेत ऋषिले कसको अगाडि चाहिँ बुद्ध हुने प्रार्थना गर्नुभयो भन्दा दीपङ्कर दशबलको पादमुखमा बुद्धत्व हुने प्रार्थना गर्नुभएको सबैलाई विदितै छ। सुमेतले प्रार्थना गर्दाखेरि दीपङ्कर भगवान शास्त्रले के आज्ञा गरी बक्सिनुभयो त भन्दाखेरि भगवान शास्त्रले बोधिसत्व सुमेतलाई यो प्रार्थना पूर्ण गर्न सजिलो छैन, तिमीले जुन कुराको इच्छा गर्यौ सुमेत, त्यो इच्छा पूरा गर्नु भनेको सजिलो छैन भन्दाखेरि हाम्रा बोधिसत्वको जवाब सुन्नुहोस्। कम्मल तजो नहरुच अट्टिच अवशिष्यतु उपसुसतु गद्दे मे सब्बंतं मंस लोहितम। हो भगवान शास्ता, छाला नसा र हाड मात्रै मेरो शरीरमा किन बाँकी नरहोस्, मेरो शरीरको रगत मासु हाडको रूपमा सुकेरै किन नजाओस्। पुरुष पराक्रम र पुरुष बलले जहाँ पुग्नु पर्ने हो त्यहाँ नपुगुन्जेलसम्म मैले आफ्नो वीर्य उत्साहलाई रोक्ने छैन। हाम्रा सुमेतले आफ्नो हातमा आइसकेको निर्वाणलाई तिलञ्जली दिएर हामीहरूको निम्ति बेत्री र करुणालाई अगाडि सारेर चाहिँ मैले जस्तोसुकै दुःख सहनु परे तापनि सहन्छु र म कोसिस गर्छु र बुद्ध समाज सम्बोधि ज्ञानलाई हासिल गर्छु र प्राप्त गरेको त्यो ज्ञानलाई फेरि म यी प्राणीहरूलाई, दुखी प्राणीहरूलाई दिन्छु भन्ने हेतुले चाहिँ जुन प्रार्थना गर्नुभयो, त्यो प्रार्थना गर्दाखेरि दीपङ्कर भगवान शास्ताले यो प्रार्थना पूर्ण गर्न त्यति सजिलो छैन भन्दा र सुमेत ऋषिले जुन भन्नुभयो, अब छालाहरू नसाहरू हाडहड्डीहरू सबै सुकेर गए तापनि
शरीरमा भएका ती मासु र रगतै सुकेर गए तापनि पुरुष पराक्रम र पुरुष बलले जहाँ पुग्नु पर्ने हो त्यहाँ नपुगेसम्म वीर्य उत्साहलाई रोक्ने छैन। त्यतिखेर यो वचन बोल्नु भएको अन्तिम जीवनमा बुद्धत्व ज्ञान प्राप्त गर्ने त्यो साँझ, वैशाख पूर्णिमाको साँझ पनि उहाँले एवं प्रकारले नै अधिष्ठान गरेर बस्नु भएको हो। यो आसनलाई मैले तबसम्म छाड्दिनँ जबसम्म म बुद्धत्व ज्ञान प्राप्त गर्दिनँ। यसको निम्ति छाला नसा र हाड मात्रै मेरो शरीरमा किन बाँकी नरहोस्, मेरो शरीरमा भएका रगत र मासु हाडको रूपमा नै सुकेर किन नजाओस्। मैले बुद्धत्व ज्ञान प्राप्त नगरिकन यो आसनबाट उड्दिनँ। यो दृढ संकल्प, यो पुरुषार्थ, यसरी पुरुषार्थ गर्दै आउनु भएको एक जीवन होइन, 2 जीवन होइन, 4 असंख्य 1 लाख कल्पसम्म त्यो पारमी पुरा भएको हुँदाखेरि यसरी चाहिँ उहाँले अधिष्ठान गर्न सक्नुभयो र त्यो राज्य हौसलाभरि पुरुषार्थ गर्नुभयो। नभन्दै उहाँले चाहनु भएको त्यो सम्बोधि सम्मा सम्बोधि ज्ञानलाई प्राप्त गरेर सम्पूर्ण देवब्रह्म मनुष्यहरूको माझमा झल्झल्यमान भइबक्स्यो। त उहाँलाई कसैले वरदानको रूपमा दिनुभएको होइन, आफ्नै बाहुबल, आफ्नै कायबल, आफ्नै चैतसिक बलले परिश्रम गरेर प्राप्त गर्नुभएको भन्ने कुरा योगीहरूले बुझ्नुपर्ने नित्यान्त आवश्यकता छ है। त उहाँले पनि पुरुषार्थ गर्नुभयो र हामीहरूलाई पनि 37 बोधि पक्षमा 1/4 त वीर्यको मात्रै व्याख्या गर्नुभएको रहेछ भगवान शास्त्रले। पुरुषार्थ गर, कोसिस गर, मेहनत गर, यो जीवन अति नै मूल्यवान छ, अति नै सारयुक्त छ, यसलाई खेर नफाल। यस प्रकारको मौका भनेको फेरि जुट्नु धेरै गाह्रो छ। यही समयमा नै तिमीहरूले खुब परिश्रम गर, मेहनत गर भनेर भगवान शास्त्रले वीर्यको खुब जोडतोडले चाहिँ तपाईँ हामीहरूलाई प्रेरणा दिइराख्नु भएको छ। कुशल धर्म सिद्ध नभएसम्म काम गर्दै जाँदा पनि अनेक बाधा आउन सक्छन्। काम नै नगर्नेलाई त कहाँबाट विघ्न बाधा आउँछ र होइन त? काम गर्दा बाधा आउँछन्, ठिकै छ, आउन दिनुहोस्। हिँड्ने व्यक्तिलाई ठेस लाग्छ नि, हिँड्दै नहिँड्ने व्यक्तिलाई कहाँबाट ठेस लाग्छ र? यसैले आफ्नो कतिपयले आफ्नो दुर्बल वीर्यको कारणले गर्दाखेरि के गर्छन् त भन्दाखेरि कामलाई प्रारम्भ गर्नु अगावै नै उनीहरू त्यसबाट एकदम यो काम त अति गाह्रो छ भनेर पछि हट्छन्। त्यो कामलाई प्रारम्भ गर्न हिचकिचाउँछन्, कार्य नै प्रारम्भ गर्दैनन्। किन भन्दाखेरि दुर्बल वीर्य भएको व्यक्तिको स्वभाव त्यस्तो हुन्छ। कतिले काम प्रारम्भ गर्छन्, गरिसकेपछि माझैमा गएर बहुत गाह्रो भयो भनेर बिचैमा उनीहरूले त्यो कार्यलाई छाडिदिन्छन्। त्यो किन त भन्दाखेरि वीर्य चाहिँ दुर्बल भएको कारणले कुसित भन्ने आलस्यपनले जित्दाखेरि हामीहरूले गर्दै गरेको त्यो कार्य के हुन्छ त भन्दा बिचमै गएर स्थगित भइदिन्छ। यहाँदेखि हामी फेरि टपिक चेन्ज गर्छौँ। यो काम त बहुत गाह्रो छ, म अर्को चाहिँ ट्राई गर्छु, यो विधि चाहिँ अलिक मलाई सुटेबल भएन, अर्को विधि चाहिँ म ट्राई गर्छु। धेरै जस्तो व्यक्तिहरूले त्यो कर्मस्थान पनि चेन्ज गरिराख्ने काम गर्यो। यो कामले चाहिँ अलिक फापेन, अर्को काम त्यो फेरि सुरु गर्यो। त्यो माझैमै बिचैमा एकदमै मन्द वीर्य भएकाहरूले त काम प्रारम्भ गर्न पनि विभिन्न बहानाहरू तिर्छाएर कामै नगरिकन के गर्नु, भाग्यले नै साथ नदिएको होला नि, कर्मै त्यस्तो हो भनेर यसरी विभिन्न बहाना बनाएर कामै प्रारम्भ गर्दैनन्। प्रारम्भ गरेको कार्यलाई पनि गाह्रो भनेर बिचमै छाडिदिन्छन्। काम गर्ने उत्साह र काम पूर्ण नभएसम्म नछोड्ने साहस नै कसले दिन्छ त भन्दाखेरि उत्तम वीर्यले मात्रै दिन्छ। तपाईँ हामीहरूले जुन कार्य पनि गर्दैछौँ त्यो काम गर्ने साहस,
त्यो कामलाई पूर्ण नहुन्जेलसम्म नछाड्ने जुन त्यो उत्साह हो, मनोबल केले दिन्छ त भन्दाखेरि वीर्यले दिन्छ। यसरी तपाईँ हामीहरूले वीर्यको विशेषतालाई जान्नुपर्छ र आफ्नो जीवनमा म कस्तो खालको वीर्यको व्यक्ति रहेछु, काम प्रारम्भ गर्नु अगावै नै हिचकिचाउने खालको व्यक्ति हो कि कामलाई प्रारम्भ गरिसकेपछि बिचमै छाडेर जाने आदि कल्चो खालको व्यक्ति हौ कि अथवा त्यो कार्य पूर्ण नहुन्जेलसम्म जे जस्तो विघ्न बाधा आए तापनि आफ्नो वीर्यलाई बढाएर अगाडि जाने खालको हो। अब त्यो तपाईहरु आफैलाई जाँच्नुस् र यो उपदेश सुने पश्चात चाहिँ जुनसुकै कार्यलाई पनि सिद्ध गर्नुस्, कार्यलाई प्रारम्भ पनि गर्नुस्, बीचमा जे जस्तो विघ्न बाधा आए तापनि त्यो कार्य पूर्ण नहुन्जेलसम्म छाड्दै नछाड्नुस्। त्यस प्रकारको उत्साह चाहिँ केले दिन्छ त भन्दा एकदम जागरिलो व्यक्तिलाई, हैन, एकदम एक्टिभ भएको व्यक्तिलाई, एकदमै एफर्ट वीर्यवान व्यक्तिले मात्रै हुन्छ। र सामान्य कामको निम्ति त त्यति वीर्य चाहिन्छ भने अझ बुद्धत्व प्राप्ति जस्तो काममा यस्तो साहसिक वीर्य बल कति चाहिन्छ भन्ने कुरा को सवालै छैन। भनेपछि हाम्रा समाज सम्बन्धले कति चाहिँ वीर्य गर्नुभयो होला, कति उत्साह गर्नुभयो, कति मेहनत गर्नुभयो, कति परिश्रम गर्नुभयो भन्ने कुरा नर्मल लौकिकको काममा त यस्तो 3 प्रकारको स्टेप रहेछ। हामी कतिपय कामलाई प्रारम्भ नै गर्ने रहेनछौँ त्यो अल्छीले गर्दाखेरि, कतिपय कामलाई बिचैमा नै हामीहरूले छाड्दिने रहेछौँ हाम्रो उत्साह जागर नहुँदाखेरि, वीर्य उद्योग नहुँदाखेरि, हैन, अल्छी भन्ने भूत सवार हुँदाखेरि छोडिदिने रहेछौँ। कतिले चाहिँ कामलाई प्रारम्भ गरिसके पश्चात पूर्ण नहुन्जेलसम्म सिद्ध गर्न के को लक्षण रहेछ त भन्दा वीर्यको लक्षण रहेछ भनेपछि यो सामान्य कार्य गर्न त वीर्यको त्यति खाँचो पर्छ भने बुद्धत्व जस्तोको प्रार्थना सिद्ध गर्नको निम्ति यो साहसिक वीर्य बल कति चाहिन्छ भन्ने कुरा सवाल नै छैन। त्यसैले साधारण उपलब्धिको लागि त मन्द उत्साह र मन्द वीर्य नपुग हुन्छ भने उच्चतरको उपलब्धिको लागि कतिसम्म महान उत्साह र स्थिर वीर्य आवश्यकता पर्छ भन्ने कुरा स्पष्ट हुन्छ है। सामान्य उपलब्धिको लागि त सामान्य वीर्यले हुँदैन। हामीहरूले एक जीवन जीविको यापन गर्नको निम्ति त कति परिश्रम गरिराख्नु परेको छ। अनि त्यो उच्चत्वको प्राप्तिको लागि हामीहरूमा कति दृढ वीर्य चाहिन्छ भन्ने कुरा यो हजुरहरूले अनुमान लगाउन सक्नुहुन्छ। साथै यस संसारमा लोकोत्तर भावभन्दा ठुलो अन्य कुनै पनि महत्त्व भन्ने छैन, कुनै पनि तत्त्व छैन। यो संसारमा लोकोत्तर भावभन्दा ठुलो अन्य कुनै तत्त्व नै छैन। यसको प्राप्तिको लागि कति ठुलो स्थिर दृढ वीर्य आवश्यकता पर्छ भन्ने कुरा भनिराख्नु, यहाँदेखि व्याख्या गरिराख्न नपर्ला। त्यही भएर हामी लोकोत्तर भाव कति महत्त्वपूर्ण छ, कति ठुलो हो भन्ने कुरा हामी धम्मपदको एउटा श्लोकबाट स्पष्ट हुन्छ। पथव्या एक रज्जिन सगस गमनेन वा सब लोक दीपच्चेन सोतापत्ति फलम वरम भनेर हाम्रो अनाथपिण्डिकका सुपुत्र काललाई भगवान शास्त्रले उपदेश गर्नुभयो। पथव्या एक रज्जिन, पृथ्वीको एकमात्र राजा चक्रवर्ती राजा हुन पाउनु भन्दा पनि सोतापत्ति फलम वरम, सोतापन्न मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नु ठुलो महत्त्वपूर्ण काम हो। सगस गमनेन वा, सुगति जान पाउनु, देवलोक ब्रह्मलोकमा उत्पन्न हुन पाउनु भन्दा पनि सोतापत्ति फलम वरम, सोतापत्ति फल नै उत्तम वर हो
सब लोक अधिपचेन सम्पूर्ण लोकको अधिपति भएर बस्नुभन्दा पनि अधिपति त्यो वर पाउनुभन्दा पनि सोतापति फलम वरम सोतापति फल प्राप्त गर्नु नै ठुलो कुरो हो भनेपछि सोतापति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नको निम्ति त यति ठुलो उत्साह यति स्थिर वीर्य चाहिन्छ भने असोतापति भन्दा पनि महान के हो सकीर्तागामी अनागामी अरहन्त कति महान होला। यो महानता प्राप्त गर्नको निम्ति नै भगवान शास्त्रले भिक्षुहरूलाई वीर्यको उपदेश गर्नुभएको हो। भिक्षुहरू आरभथ निखमथ युञ्जथ बुद्ध शासने धुनाथ मचुनो सेना नाला गारा वा कुञ्जरो। भगवान शास्त्रले त्यो सोतापति फल सकीर्तागामी फल अनागामी फल अरहन्त फल अति उत्तम भएको वर त्यो प्राप्त गर्नको निम्ति भिक्षुहरूलाई आरभथ निखमथ युञ्जथ बुद्ध शासने धुनाथ मचुनो सेना नाला गारो वा कुञ्जरो यो इमस धम्म विनय अपमतो विहसति पहाय जाति संसारं दुःख अन्तं करिष्यति। आरभथ वीर्यलाई प्रारम्भ गरिदेऊ निखमथ आलस भावलाई हटाइदेऊ युञ्जथ बुद्ध शासने बुद्ध शासनमा प्रतिष्ठित भएर प्रतिपत्ति पूर्ण गर्नमा दत्तचित्त हो। धुनाथ मचुनो सेना नाला गारो वा कुञ्जरो नाला गारो वा कुञ्जरो कुञ्जरो जसरी मत्त हात्तीले बलले मत्त भएको हात्तीले नाला गारो बाँसले बनेको घरलाई धुनाथ चकनाचुर पारे दिए जस्तै आफ्नो त्यो शरीरले खुट्टाले कुल्चेर बाँसले बनाएका त्यति साना साना त्यति घरहरूलाई चकनाचुर पारे जस्तै मचुनो सेना मृत्युका सेनाहरूलाई पनि धुनाथ टुक्रा टुक्रा गरेर पठाऊ। भगवान शास्त्रले भिक्षुहरूलाई वीर्यको विषयमा यसरी चाहिँ उपदेश गर्नुभएको त्यो उपदेशलाई तपाईँ हामीहरूले स्मरण गरिराख्नुपर्ने हुन्छ। वीर्य गर आलस्यपनलाई हटाऊ। बुद्ध शासन भनेको त्यति सजिलोसँग पाउने शासन होइन। त्यो सबै त्यो कारण कार्य जुटिरहेको छ अहिले प्राप्त भइरहेको छ। त्यसर्थ यसरी बुद्ध शासनमा तिनी प्रतिष्ठित भएर प्रतिपत्ति भनेको शील समाधि प्रज्ञाको सम्पादन गर्नमा दत्तचित्त भएर लाग। उदाहरण के त भन्दाखेरि गज हात्ती मद हात्तीले जसरी त्यो बाँसको घरहरूलाई चकनाचुर पारिदिन्छ यस्तै तिमीले पनि मृत्युमार अभिसंस्कार मार क्लेश मार खण्ड मार आदि गरिएका 5 मारहरूलाई चकनाचुर पारिदेऊ। यो इमस धम्म विनय अपमतो विहरति यो जुन व्यक्ति म भगवानले धेरै पुण्यले स्थापना गरिएको यो धर्म विनयमा अपमतो विहरति अप्रमादी भएर उद्योग गर्छ बेहोसी नभइकन खुब दत्तचित्त भएर उद्योग गर्छ पहाय जाति संसार त्यो संसारको आवागमनलाई पन्छाइदिएर दुःख अन्त गरेर जान्छ। कस्तो व्यक्तिले त भन्दाखेरि वीर्यवान व्यक्तिले बुद्ध शासनमा वीर्यको महत्त्व अति नै छ। हामीहरूले पुरुषार्थ गर्नुपर्छ पराक्रम गर्नुपर्छ मेहनत गर्नुपर्छ के को निम्ति त भन्दा आफ्नो त्यो क्लेश क्षय गर्नको निम्ति। मैले प्रारम्भमा हजुरहरूलाई उपदेश गरेको निष्क्रमण केबाट निस्किनु त भन्दा काम र भवबाट निस्कनको निम्ति काम र भवबाट निस्कनको निम्ति
वस्तुकाम र कलेश कामबाट निस्कनको निम्ति त्यसलाई नै के भनिन्छ? निष्क्रमण। हो त निष्क्रमण गर्नको निम्ति, निस्कनको निम्ति के चाहिन्छ त भन्दा साहस चाहिन्छ। वीरानां भावो वीर्यो, वीरहरूको शुद्ध भाव चाहिन्छ। क्लेशबाट पछि नहट्ने स्वभाव हुनुपर्छ। म यो मेरो मनमा भएको त्यो विकारलाई चकनाचुर पार्छु भन्ने त्यो साहस, त्यो वीर्य, त्यो उत्साह, त्यो जाँगर, त्यो उद्योग हुनुपर्छ। उद्योग गरिएन, बोधिसत्वले त कुनै देवी देवताको आश गरेर बस्नु भएन, कुनै भाग्यको आश गरेर बस्नु भएन भने उहाँका शिष्य तपाईँ हामीहरूले भाग्यको आश गरेर बस्न उपयुक्त हुँदैन। त्यसैले हामी बुद्धानुयायी भइँदैन। आफ्नो हात जगन्नाथ आफैले वीर्य गर्नुपर्छ। जसले मह काट्छ उसले हात चाट्छ, मह काट्ने अर्काले हात चाट्ने मैले हुँदैन बुद्ध शासनमा। त्यही भएर अचेव किचन आतपं पूजन्या मरणं सुवे नहिनो सङ्गरतेन महासेनेन मच्चुना भन्ने जी बुद्ध वचनहरू यस्ता छन् कि अचेव किचन आतपम, गर्नुपर्ने कामकाजलाई पुरा उत्साहपूर्वक मेहनत कोसिस गरेर पुरा गर। पूजन्या मरणं सुवे, भोलि नै मर्ने हो कि भन्ने कसलाई थाहा छ र? भोलि म मर्छु कि बाँच्छु मलाई थाहा छैन। त्यही भएर कल करेसो आज कर, आज करेसो अभी कर भन्छ नि त। यो सबै बुद्ध वचनहरू रहेछन्। बुद्ध वचनहरू स्टडी गर्दै जाँदा, ध्यान गर्दै जाँदाखेरि आजभन्दा 2600 वर्ष पूर्व भगवान शास्त्रले गर्नुपर्ने काम जति आजै पुरा गरे, कुन काम भन्दा उत्तम भएको सुतापत्ति, सकेतागामी, अनागामी, अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त हुने त्यो कार्यलाई आजै गर। को जन्या मरणं सुवे, सुवे भोलि को जन्या कसलाई थाहा छ? मरणं अहं मरणं, मेरो मृत्यु हुन्छ कि म मर्छु कि बाँच्छु भोलि कसैलाई पनि थाहा छैन। नहिनो सङ्गरतेन महासेनेन मच्चुना, किनकि महासेना भएको मृत्युसँग नो हामीहरूको सङ्घरण, लेखापढी, कागजपत्र सिग्नेचर गरिएको छैन रे। कोसँग भन्दाखेरि मृत्युराजसँग हामीहरूको लेखापढी भएको छैन। त्यसर्थ गर्नुपर्ने काम तिमीहरूले आजै गर। भोलि भन्ने व्यक्तिको त जीवन छैन। भोलि त के हुन्छ हुन्छ, भोलि कसलाई थाहा छ के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। गर्नुपर्ने काम दृढ पराक्रमपूर्वक गर्नुपर्छ। होइन भने शिथिल उद्देश्य भएको प्रवजितले धेरै धुलो उडाउँछ अरे। शिथिल भनेको शासनमा प्रवजित भएर गर्नुपर्ने जुन परियति प्रतिपत्ति गरिएन र अरू नै लाभ सत्कारतिर फसियो भने धुलो उड्छ अरे क्या सधर्म प्रेमी उपासक उपासिकाहरू। अर्को शब्दमा भन्ने हो भने राम्ररी नफक्रिएको दुबो घाँसले हातमा घाउ बनाउँछ। हातमा समायो भने हातमा काटेर घाउ बनाइदिन्छ है। शिथिलतापूर्वक ग्रहण गरिएको अर्थात् वीर्य उद्योग नभएको श्रवण भावले पनि दुर्गति मात्र पतन गराउँछ। चिवर धारण गरेर मात्र पनि हुँदैन। हामी चाहिँ बुद्धिस्ट हौँ भनेर मात्र हुँदैन। बुद्धिस्ट हुँदैमा, चिवर धारण गर्दैमा चार अपाय दुर्गति बन्द हुनेबाट अति नै कल्याणकारी हुन्थ्यो नि त, अति नै मजा आउँथ्यो नि त। हुँदैन अरे। यो गर्नुपर्ने जुन काम हो त्यो जुटी, एडफास्ट जुटी, कर्तव्य पुरा गर्नुपर्छ। कर्तव्यबाट विमुख भइयो, कर्तव्य परायण भइएन भने त यसको दण्ड सजायको भागी त हुनै पर्छ। अरहन्तको लागि यतिका वीर्य दृढ हुनुपर्छ भने
अझ हामी प्रत्येक बुद्धको प्रार्थना गर्नेहरू, सम्मा बोधि ज्ञानको प्रार्थना गर्नेहरूको वीर्यको बारेमा त अब के कुरा गर्नु, त्यो कुरै गर्न परेन। परमार्थ दृष्टिले कायबल भन्दा पनि चित्त बलले उत्तम हुन्छ। परिश्रम गर्नु, मेहनत गर्नु भनेको फेरि पसिना मात्रै बगाएर मुडे बल लगाएर भनेको होइन क्या। चित्त बल भनेको वीर्यको प्रदर्शन, त्यसमा ज्ञान चाहिँ संयुक्त हुनुपर्छ। ज्ञान बिनाको वीर्य त्यति महाफलदायी हुँदैन। जुन उद्देश्य प्राप्ति गर्नको निम्ति हामीहरूले परिश्रम गर्छौँ, मेहनत गर्छौँ, त्यसमा प्रज्ञा संयुक्त हुनुपर्छ। त्यही भएर मैले हजुरहरूलाई प्रज्ञाको विषयमा 2 दिन धर्म देशना गरे, पञ्जा नरानङ रतनङ भन्ने कुरा। त उद्योग गर्दाखेरि पनि प्रज्ञा सहित ज्ञान संयुक्त भएर गर्नुपर्छ। त्यही भएर परमार्थ दृष्टिले कायबल भन्दा पनि चित्त बलले उत्तम हुन्छ। वीर्यको प्रदर्शन शब्द ज्ञानमा मात्र पनि सीमित हुन हुँदैन। हैन, बुद्धि विलासको विषय हुन जान्छ, गफ मात्रै हुन्छ, हावा मात्रै हुन्छ। त्यही भएर हाम्रो धर्मपथमा भगवान शास्त्रले धेरै त्रिपिटक ग्रन्थको कुरा गर्न जान्ने भए तापनि प्रमादी भएर तदनुसार कार्य नगर्नेलाई अरूको गाईबस्तु चराउने गोठालोले सारयुक्त दुध पिउन नपाए जस्तै त्यो व्यक्तिलाई सारयुक्त श्रवण प्राप्त हुँदैन। बहु बीजे सहित भाषा मान्नु होती, न त करो होती नरोपमोतो, गोपो व गाओ गणयं परेशं न भगवा समन्यस होती। बहु बीजे सहित भाषा मान्नु, ग्रन्थको कुराहरू खूब जानेको छ, खूब व्याख्या गर्छ। न त करो होती नरोपम होतो, तर तदनुसार जसरी परिश्रम गर्नुपर्ने हो, वीर्य गर्नुपर्ने हो, बुद्ध शासनमा उद्योग गर्नुपर्ने हो, मेहनत गर्नुपर्ने हो, त्यो गर्दैन। त्यो के हुन्छ त भन्दाखेरि अर्काको गाई चराउने गोठालोले गाई चराउँछ, कतिवटा छ भनेर गन्छ, ल्याउँछ, राख्छ, दुध दुन्छ, साउलाई दिन्छ। त्यो गाईबाट प्राप्त हुने सार प्राप्त नगरे जस्तै बुद्ध शासनमा पनि बुद्धि विलास मात्रै भयो भने त्यसबाट पनि जुन सार हो त्यो प्राप्त गर्न सकिँदैन। जसरी सुगन्ध नभएको फुल राम्रो भए तापनि काम छैन, किन सुगन्ध छैन भने कसैले पनि त्यो फुललाई ल्याएर सजाउँदैन। कार्यहीन कुरा पनि राम्रो भए तापनि त्यो काम छैन। त्यही भएर भगवान शास्ता कपिल वस्तुमा सुधोधन महाराजको निमन्त्रणलाई स्वीकार गरेर आउनु हुँदाखेरि कपिल वस्तुमा घन्काउनु भएको त्यो धर्मघोषलाई तपाईँ हामीहरूले बार बार कानमा गुन्जाइराख्नुपर्छ। उद्दिठे नपमच्चेया धम्म सुचरितांचरे, धम्मचारी सुखं सेति अस्मिन् लोके परहिंसा। उद्दिठेन पमच्चेया, उद्दिठेन आलस्यपनलाई हटाएर आरम्भ वीर्यलाई प्रारम्भ गर। न पमज्जेया, आलस्यमा डुबेर नबस, प्रमादी भएर नबस, बेहोसी भएर नबस। धम्म सुचरितांचरे, आफूले सुनेको जानेको जे जति छ त्यो धर्मलाई राम्ररी आचरण गर। धम्मचारी सुखं सेति अस्मिन् लोके परहिंसा। आफूले जे जति जानेको छ, सुनेको छ, बुझेको छ त्यो धर्मलाई राम्ररी आचरण गरियो, त्यो धर्मको राम्ररी पालन गरियो, भगवान शास्त्रले निर्देशन गरे मुताबिक उद्योग गरियो, अनि त्यसबाट आफूले परिश्रम गरे मुताबिक मेहनत गरे अनुसारको प्रतिफल अवश्य पनि आउँछ भनेर जुन भगवान शास्त्रले
उपदेश दिनुभएको छ कपिल वस्तुमा, यो तपाईहरुको कानमा गुन्जिराख्नु पर्यो। आलस्यपनलाई हटाउनु पर्यो, भगाउनु पर्यो। आताप भन्ने वीर्यलाई बढाइराख्नु पर्यो। के को निम्ति त भन्दा क्लेश क्षयको निम्ति। यो जीवन कति छ, कति बाँचिन्छ थाहा छैन भन्ने कुरा अघि भनिहाले। अचेव किचन आतपम, आतप भनेको त्यो भएको 4 अङ्गले युक्त भएको वीर्यले गर्नुपर्ने काम दत्तचित्त भएर गरिहाल्नुपर्छ। धर्म प्रेमीहरू भोलि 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 भनेर बस्ने व्यक्तिको जीवन पतनतिर उन्मुख भएर जान्छ। त्यही भएर पतनोन्मुख नहुँदै हामीहरूले वीर्य गर्नुपर्छ। यो बुद्ध शासनमा वीर्यको महत्त्व, वीर्य नगरिकन केही पनि छैन हो। अझै धम्मपदको एउटा गाथा भन्ने हो भने यो जब ससतङ जीवे कुसित हिन वीर्यो एकहं जीवितं सेयो वीर्य मारो भतो दलं। सहस्रवर्गमा यो जुन नर नारीहरू कुसित हिन वीर्यो, कुसित आज छिट्टै छ, ए साँझ परिसक्यो, ए अति गर्मी छ, ए अति जाडो छ, अति भोक लागेको छ, अति आज खाना धेरै खाइएछ भन्दा विभिन्न बहाना बनाएर बस्ने, कुसित आलस्यमा गरिराख्ने। हिन वीर्यो, वीर्य उत्साह भनेको रत्तिभर पनि नभएको, दिइहाल्छन् नि, भाग्यमा भए मिलिहाल्छ नि, के को चिन्ता भनेर बस्ने। त्यस प्रकारको जीवन वस सतङ जीवे 100 वर्ष जिउँछ भने त्यस प्रकारले जिउनु नसेयो कुनै प्रकारको श्रेयस्कर छैन, कुनै कल्याणकार छैन। एकहं जीवितं सेयो वीर्य मार भतो दलं। एकहं जुन व्यक्ति एक दिन एक बिहान एक क्षण मात्र पनि जिउँछ, तर कसरी जिउँछ त भन्दाखेरि वीर्य मार भतो दलं। ती सम्पूर्ण आलस्यपनहरूलाई दूर गरेर बुद्ध शासनमा प्रतिष्ठित भएर प्रतिपत्ति पूरा गर्नमा दत्तचित्त भएर लाग्छ। तातो पनि भन्दैन, चिसो पनि भन्दैन, आज खान पाएको पनि भन्दैन, आज धेरै खाए पनि भन्दैन, आज चाँडै छ पनि भन्दैन, ढिलो भयो पनि भन्दैन। मौका मिल्यो कि तपिहाल्छ, मनको क्लेशलाई झरमझुरुम बनाउनेतिर लाग्छ। यसरी वीर्यवान भएर बस्ने व्यक्तिको जीवन नै के त भन्दाखेरि श्रेय। एकहं जीवितं सेयो, यसरी आलस्यपनलाई हटाएर कायिक वीर्य चैतसिक वीर्यले सम्पन्न भएर एक दिन एक बिहान एक क्षण मात्र बाँच्छ भने यस प्रकारले बाँच्नु नै सेयो, श्रेयस्कर छ, कल्याण छ। किन बाँचुन्जेल उसले के गर्ने प्रयास गर्यो त भन्दाखेरि वस्तु काम र क्लेश कामलाई पन्छाउने हटाउने वीर्य गरेर बस्यो। हामीहरू किन दुखी छौँ भन्दा हामीहरूलाई वस्तु कामले सताइरहेको छ। हामीहरू किन दुखी छौँ भन्दा हामीहरूलाई क्लेश कामले जलाइरहेको छ। वस्तु कामले दुःख दिइरहेको छ, क्लेश कामले दुःख दिइरहेको छ भनेर जान्नको निम्ति के चाहिन्छ? प्रज्ञा। प्रज्ञा भएको व्यक्तिले मलाई यसले दुःख दिइरहेको छ, प्रज्ञा भएको व्यक्तिले मलाई यो रागअग्नि द्वेषअग्नि मोहअग्निले जलाइरहेको छ भनेर देख्दछ, जान्दछ, बुझ्दछ। अब हुँदैन, म यसमा जलेर बस्न हुँदैन, जलाइ खाएर बस्न हुँदैन, धेरै भयो, म चिन्तित भएको, अब यसबाट मुक्त हुनुपर्छ भन्दा जब उसले सबै आलस्यपनलाई हटाएर बुद्ध शासनमा दत्तचित्त भएर वीर्यको प्रारम्भ गरिदिन्छ। वीर्यलाई प्रारम्भ गर्ने बित्तिकै वीर्य परिश्रमको मेहनतको फल त थोरै धेरै पाइहालिन्छ। घरमा बसेर केही पनि पाइँदैन, परिश्रम गरियो भने पाइन्छ। काम गरेपछि थोरै धेरै काम अनुसारको जागा पाइन्छ। लौकिक क्षेत्रमा पनि
काम नगरिकन हात पनि हल्लाइन, खुट्टा पनि हल्लाइन, केही पनि गरिन्न भने केही पनि पाइन्न। केही गऱ्यौँ भने केही न केही शाबासी त पाइन्छ, शाबास, थ्याङ्क्स, धन्यवाद त पाइन्छ केही गरियो भने कम्तीमा। केही पनि गरिएन भने धन्यवाद पनि पाइँदैन, थ्याङ्क्स पनि पाइँदैन, साधुवाद पनि पाइँदैन। भनेपछि उच्चतम वर प्राप्त गर्नको निम्ति हामी कति दत्तचित्त भएर चाहिँ परिश्रम गर्नुपर्छ भन्ने कुरा धर्मपदमा भगवान शास्त्रले उपदेश गर्नुभएको यो सहस्र वर्गको गाथाले एकहं जीवितं सेयो वीर्यमार भक्तोदल, वीर्यवान भएर, उद्योगी भएर, परिश्रमी भएर, मेहनती भएर एक दिन मात्र बाँच्छ भने पनि त्यो 100 वर्ष बाँच्यो, के बाँचाइ बाँच्यो बिचरा। क्लेश बढाउने काम मात्रै भयो, आगो दन्काउने काम मात्रै भयो, आगोमा घिउ थप्ने काम मात्रै भयो, रागमा राग थप्ने काम भयो, द्वेषमा द्वेष थप्ने काम भयो, मोहमा मोहग्नि थप्ने काम भयो। र जुन व्यक्तिले यो कुरालाई बुझेर यो वस्तु काम र क्लेश कामबाट म निस्किनुपर्छ भन्ने त्यति ज्ञान भइदियो र चाहिँ वीर्यलाई प्रारम्भ गरिदियो भने जति जति वीर्य प्रारम्भ गर्छ त्यति त्यति यो वस्तु काम र क्लेश कामबाट निस्किँदै जान्छ। वस्तु काम र क्लेश काम जुन दिन अन्त हुन्छ त्यो दिन सम्पूर्ण दुःख समाप्त हुन्छ। र सधर्म प्रेमी उपासक उपासिकाहरू र भगवान शास्त्रको शासनमा वीर्यको महत्त्व यतिबाट राम्रै नक्सा निस्के जस्तो छ। बोधिसत्वहरूको वीर्य, बोधिसत्वहरूले गर्ने परिश्रम, सङ्गामेमे मतंसेयो यञ्चे जीवे पराजितो, यो शब्द पनि अति नै कर्णप्रिय छ, सुनिराख्न जस्तो छ। सङ्गामेमे मतंसेयो, त्यो वीर्यको तात्पर्य नै बताइएको, वीर्यको भावार्थ नै बताइएको। सङ्ग्राममा मर्नु नै बेस छ, निको छ अरे। यञ्चे जीवे पराजितो, पराजित भएर क्लेश मारसँग हारेर बस्नुभन्दा, विकारसँग हारेर बस्नुभन्दा, काय दुश्चरित्र, वची दुश्चरित्र, मनो दुश्चरित्रसँग उसको वशमा पराजित भएर बस्नु पर्दा भन्दा बरु सङ्ग्राममा मर्नु नै श्रेय छ। त्यही भएर बोधिसत्वहरूले प्रेरणा दिइरहनुहुन्छ, मा निवृत्त उपासक उपासिकाहरू पछि नहट्नुहोस्, मा निवृत्त, अभिकम अगाडि बढ्नुहोस्, वीर्य गर्नुहोस्। वीर्य पुरुषार्थ पराक्रमको फल अति मिठो हुन्छ। मा निवृत्त, पछि नहट्नुहोस्। जुन कदम चाल्नु हो अब पछि फर्केर नहेर्नुहोस्। यो सोझै राजमार्गले हामीहरूलाई वस्तु काम र क्लेश कामबाट एक दिन मुक्त बनाउने मार्ग फेला पर्यो र एक पाइला हामीहरूले चाल्यौँ। अब ब्याक को आयो को आएन, कसले गर्यो कसले गरेन भनेर त्यतातिर नहेर्नुहोस् रे, अभिकम अगाडि बढ भनेर शिवका देवताले हाम्रो अनाथ पिण्डिकलाई पहिलो राजगिरमा जाँदाखेरि, होइन मित्र आज किन तिमी यस्तो व्यस्त छौ, यो कसैको विवाह भोजको हो कि अथवा राजाको सवारी भई बक्सिनी हो कि किन यतिको व्यस्त भन्दा, होइन मित्र, बुद्ध प्रमुख भिक्षु सङ्घलाई भोजनको निम्ति व्यवस्था गर्दैछु। बुद्ध के भन्यो रे मित्र भन्दा, बुद्ध भन्दा त्यो बुद्ध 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 भन्ने त्यो आरमण यति भयो कि कतिखेर भगवान शास्त्रको दर्शन गर्न पाऊँ, कतिखेर भगवान शास्त्रलाई भेट्न जाउँ। हुँदाहुँदै त्यो प्रीतिले उनी राति नै हिँड्दाखेरि लासलाई गएर किल्ची पठाउँछन् र डराउँदाखेरि त्यहाँ शिवका देवताले चाहिँ मा निवृत्त, गहपति हे गृहपति पछि नहट, अभिकम अगाडि बढ, हजुरको एक एक पाइला चाहिँ करोडौँ अर्बौँ रुपियाँभन्दा पनि अझै मूल्यवान छ। र सधर्म प्रेमीहरू बुद्ध शासनमा युञ्जथ बुद्ध शासनले, बुद्ध शासनमा दत्त चित्त भएर लाग्नुहोस्
र गर्नुपर्ने आफ्नो कायिक वीर्य र चेतसिक वीर्यलाई वस्तु काम र क्लेश कामलाई झरमझुरुम भएर खस्ने गरी तप्नु नै पर्छ। वीर्य गर्नु भनेको तप्नु। अनि वीर्य गर्दै तप्दै जाँदाखेरि के हुन्छ त भन्दा हुँदो प्रज्ञा उपलब्ध भएर आउँछ, जुन प्रज्ञाले इदं दुःख सच्चान्ति यथाभूतं पजानाति, यो चाहिँ दुःख सत्य रहेछ भनेर जस्ताको त्यस्तै यथाभूत जान्ने ज्ञान हुन्छ। इदं दुःखं समुदय सच्चान्ति यथाभूतं पजानाति, यो चाहिँ दुःख बनाउने कारण समुदय सत्य रहेछ भनेर पनि छर्लङ्ग हुन्छ। इदं दुःख निरोध सत्यन्ति यथाभूतं पजानाति, यो चाहिँ दुःख निरोध रहेछ, ब्रह्म शान्ति सुख निर्वाण रहेछ भनेर पनि जसको तस यथाभूत छर्लङ्ग देख्ने भइन्छ। इदं दुःख निरोध गामिनी पटिपता आर्य सच्चान्ति यथाभूतं पजानाति, आर्य अष्टाङ्गिक मार्गलाई पनि त्यो प्रज्ञाले छलले देखिन्छ। त्यसको निम्ति के गर्नु पर्यो? आरबथ निखमथ युञ्जथ बुद्ध शासने दुनाथ मच्चुनो सेना नाला गारो व कुञ्जरो। आरबथ वीर्यलाई आरम्भ गरिदिनुहोस्, आलस्यपनलाई हटाइदिनुहोस् र बुद्ध शासनमा दत्त चित्त भएर चार अङ्गले युक्त भएको वीर्यको त्यो हत्यालाई लिएर अगाडि बढ्नुहोस् र जसरी मत हात्तीले बाँसले बनाएको त्यो घरलाई चकनाचुर पारे जस्तै मनमा भएका ती मार सेनाहरूलाई पनि मृत्युमार, अभिसंस्कारमार, क्लेशमार, खण्डमार आदिलाई पनि चकनाचुर पारेर वस्तु काम र क्लेश कामबाट छुटकारा पाउनुहोस् भन्दै यति बा आजको जुन दिएको शीर्षक हो शासनमा वीर्यको महत्त्व चाहिँ छर्लङ्गै ऐना अगाडि उभिए जस्तै नै भयो कि जस्तो लाग्छ। ऐना अगाडि उभिए जस्तो नभए पनि पोखरीमा शान्त शीतल निर्मल पोखरीमा यसो आफ्नो प्रतिबिम्ब देखे जस्तै त भयो नै। यसर्थ शेष रहेको जीवन आतापी भन्ने वीर्यले युक्त भएर वस्तु काम र क्लेश कामलाई झरमझुरुम बनाएर खसाल्न सक्ने गरी उद्योग गर्नुहोस्। यसरी शान्त दन्त भएर यहाँबाट उपकार गरिएको धर्मलाई धर्म गौरवका साथ सवर्ण गर्नुभएको त्यो पुण्यको प्रभावले परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनोस् भन्दै आजको धर्मोपदेशलाई यही नै समाप्त गर्दछु। भवतु सब मङ्गलम्। साधु साधु साधु। बुद्ध शासनं चिरं तिष्ठतु सदा लोको होतु सुखी सदा। बुद्ध शासनं चिरं तिष्ठतु सदा लोको होतु सुखी सदा। बुद्ध शासनं चिरं तिष्ठतु सदा लोको होतु सुखी सदा। साधु साधु साधु।